हुन्छ परमेश्वरलाई धन्यवाद भएको होस्। हामीले उत्पत्तिको पुस्तकको दोस्रो भाग अध्ययन गर्न जाँदैछौँ। यो भाग पनि एकदमै महत्त्वपूर्ण छ। सायद म अबेर नगरिकन अहिले स्क्रिन सेयरमा म गइहाल्नेछु। परमेश्वरलाई महिमा भएको होस्। जुन प्रकारले हामी सिकिराखेका छौँ। देखिराख्नु भएको छ है तपाईँले? ओके। केही छैन, तपाईँलाई देख्न पनि सजिलो हुन्छ। अनि साधारणतया हामी 1-2टा स्लाइड चाहिँ हामी फेरि पनि दोहोऱ्याउँछौँ, किनकि तपाईँ र मलाई स्पष्ट थाहा छ अनि जसरी घर निर्माण हुँदाखेरि एउटा इँटामाथि अर्को इँटा खप्टिँदै जान्छ, त्यसैगरी यो गहिरो बाइबल अध्ययन भएको कारणले गर्दाखेरि हामी त्यसै गरिकन यो महत्त्वपूर्ण कुरा सिक्न जाँदैछौँ। हामी परमेश्वरलाई धेरै धन्यवाद दिन्छौँ, किनकि परमेश्वर भलो हुनुहुन्छ। र साधारणतया अस्तिको हप्ता पनि हामीले सिकेको महत्त्वपूर्ण कुरा उत्पत्ति 1को 1 अनुसार आदिमा भन्ने शब्द हिब्रू बाइबलमा भएको बेरेसियाबाट अनुवाद गरिएको हो, जसको अर्थ उत्पत्ति वा सबै कुराको सुरुवात भन्ने हुन्छ। र यसलाई हामीले नयाँ करारमा जोड्यौँ भने गेनेसिस भन्ने शब्दको अर्थ पनि जन्म, मूल वा अस्तित्व भन्ने कुराहरू हुन्छ। यो कुरालाई हेर्दाखेरि नयाँ करारमा भएको गेनेसिस र पुरानो करारमा भएको बेरेसिया अर्थात् हिब्रू बाइबलमा भएको बेरेसिया र ग्रिक बाइबलमा भएको गेनेसिसलाई हेर्दाखेरि उत्पत्तिको अर्थ अनि सबै कुराको सुरुवात, जन्म वा मूल अस्तित्व भन्ने कुरालाई हामी नकार्न सक्दैनौँ। यो विषयमा हामी लामो जानु पर्दैन। त्यसलाई साधारणतया अस्तिको हप्ता पनि हामीले सिकेका थियौँ। लेखक र लेखन अवधिलाई हेर्दाखेरि पुरानो करारका इतिहासकार र ईश्वरशास्त्रीहरूको बुझाइ र अनुसन्धान अनुसार उत्पत्तिको पुस्तकका लेखक मोसा नै हुन्। मोसाद्वारा लेखिएको, यद्यपि मोसाद्वारा लेखिएको भए तापनि यसको पछाडि पवित्र आत्मा परमेश्वरको प्रेरणाबाट लेखिएको भन्ने कुरालाई हामी प्रष्ट गर्न सक्छौँ। र यद्यपि पुरानो करारमा परमेश्वर प्रत्यक्ष रूपमा मानिसहरूसँग बोल्नुहुन्थ्यो, जसको कारणले गर्दाखेरि परमेश्वरले त्यो अवधि हामीलाई दिनुभयो। र साधारणतया मोसाको जीवनको 3टा कालखण्डलाई हेर्दाखेरि जुन कालखण्डमा पहिलो समय मोसाको बाल्यकाल 40 वर्षको उमेरसम्म मोसा अनि फारोको दरबारमा हुर्के। त्यतिखेरको अवस्था अनुसार अ, हिब्रू सन्तानहरू जसै गरी हिब्रू मानिसहरूबाट जन्मेका छोरीहरूलाई मात्रै घरमा नोकरीको रूपमा काम गर्नको लागि राख्ने र छोराहरू सबैलाई मार्ने अवस्था भइराखेको थियो, किनकि त्यतिखेरको शासनकर्ता फारोलाई यो डर थियो कि हिब्रू बालकहरू भविष्यमा वृद्धि भएर उनीहरूको विरुद्धमा जानेछन्। तर मोसाकी आमाले मोसालाई अत्यन्तै सुन्दर देखेकी हुनाले मोसालाई 3 महिनासम्म लुकाएर राखिन्। र त्यसपछि सिप नलागेपछि एउटा कुसको टोकरी बनाएर बगाएर निल नदीमा बगाइन्। तर निल नदीमा बगाउँदै गर्दाखेरि फारोकी छोरी नुहाइराखेको अवस्थामा मोसालाई भेटिसकेपछि मोसाकी छोरीले के अरे फारोकी छोरीले मोसालाई एउटा धर्मपुत्रको रूपमा पालिन्, जुन अवधि 40 वर्ष थियो। र बाँकी 40 वर्ष को अवधि मोसाको ससुरा इत्रोको भेडा चराउँदै गर्दाखेरि यो 40 वर्ष जुन मरुभूमिको दौरानमा 1446 तिर लेखिएको हो भन्ने कुरा धेरै बाइबल विद्वानहरूले के गर्छन्, सहमत हुन्छन्। र साधारणतया अहिले हामीले सिक्दै गर्दै गर्दाखेरि तपाईँले ध्यान दिनुहोस्, तपाईँले स्क्रिनसट गर्न सक्नुहुन्छ। पाठकहरू इजरायलीहरू नै थिए र विशेष गरिकन मिश्रको दासत्वमा भएका इजरायलीहरूको लागि मूसाले लेखेका थिए। र यो उत्पत्तिको पुस्तकका 3वटा महत्त्वपूर्ण उद्देश्यहरू छन्। सृष्टि, मानिस र जीवजन्तुहरूको उत्पत्तिको वर्णनको बारेमा उत्पत्ति पहिलो अध्यायमा नै तपाईँ र मैले पाउँछौँ। त्यसपछि परमेश्वरले चुनेका वंश इजरायल जातिको आरम्भ र इतिहासको बारेमा दर्शाउन, जुन कुरा तपाईँ र हामीले अ, बिस्तारै उत्पत्तिको पुस्तक पढ्दै अध्ययन गर्दै जाँदाखेरि यो कुराहरू पाउँछौँ। र उत्पत्ति, मानिसको पतन र उद्धारको लागि परमेश्वरको प्रारम्भिक कदम, मानिसको उत्पत्ति, संसारको उत्पत्ति अनि आदम र हव्वा ले परमेश्वरको आज्ञालाई तोडिसकेपछि जुन प्रकारको पतन आयो। र उत्पत्ति 3 को 15 मा
परमेश्वरले उद्धारको योजना बनाउनुभयो र भविष्यमा यीशु आउने कुराको बारेमा पनि उहाँले प्रष्ट पार्नुभयो। यी उद्देश्यहरू हुन् एकदमै महत्त्वपूर्ण कुरा। उत्पत्तिको अध्याय 15 चाहिँ एकदमै महत्त्वपूर्ण छ, प्रमुख अध्याय हो र यो अध्यायमा अब्राहमसँग परमेश्वरको करार र करारको वर्णनको बारेमा बताइएको छ। उत्पत्तिको पुस्तकमा जम्मा-जम्मी 50 वटा अध्यायहरू रहेका छन्। प्रमुख पद उत्पत्ति 3 को 15 ख्रिस्टको बारेमा पहिलो भविष्यवाणी र उत्पत्ति 12 को 13 मा अब्राहमसँग परमप्रभुको करार बाँधिएको छ। र त्यो समयमा याद गर्नुहोस्, अब्राहम करिब 75 वर्षका भइसकेका थिए र परमेश्वरले त्यतिखेरसम्म अब्राहमलाई कुनै सन्तान दिनुभएको थिएन र र पनि अब्राहमलाई एउटा अफसोस थियो र अफसोस हुँदै गर्दै गर्दाखेरि अनि अब्राहमले अफसोस गरेर एलिएजर अनि को घरानाको एउटा नोकर नै मेरो उत्तराधिकारी हुनेछ भनेर त्यो कुराहरू गर्दै गर्दै गर्दाखेरि अब्राहम 86 वर्षको उमेर हुँदाखेरि हागार अब्राहमकी श्रीमती साराकी कमारी पट्टिबाट हागारको जन्म भयो। तर 75 वर्ष अब्राहम 75 वर्षको उमेर हुँदाखेरि परमेश्वरले तँ द्वारा नै म जाति खडा गर्नेछु। अनि जब अब्राहम 100 वर्षका हुन लागे त्यतिखेर परमेश्वरले अचम्म रीतिले इसाकलाई दिनुभयो। यो कुरा चाहिँ परमेश्वरले अब्राहमसँग बाँध्नु भएको करार थियो। त्यसो भए यो पुस्तकमा भएका प्रमुख केही शब्दहरू छन्, याद गर्नुहोस् है। प्रमुख शब्दहरू वंशावली, वंश, कुल, परमप्रभु, करार आदि एकदमै महत्त्वपूर्ण शब्दहरू हुन् र तपाईँ र हामीले यसरी संक्षिप्त अर्थात् बाइबलको सर्वे गर्दै गर्दा यस्ता शब्दहरूमा पनि एकदमै ध्यान दिन अत्यन्त आवश्यक छ। अनि उर, कनान र मिश्र देश, यो तीनवटा देश यो उत्पत्तिको पुस्तकमा एकदमै महत्त्वपूर्ण छन् र यो पुस्तकमा जम्मा 1533 वटा पदहरू छन्। यी कुरालाई हेर्दै गर्दै गर्दाखेरि यो चाहिँ टेक्निकल कुराहरू भयो र अगाडि बढ्दै गर्दाखेरि यहाँनिर हेर्नुहोस् केही महत्त्वपूर्ण कुराहरू छन्। परमेश्वरले सृष्टि गरेको कुराहरू पनि देख्छौँ। पहिलो दिन अँध्यारो र उज्यालोको सृष्टि गरियो। दोस्रो दिन आकाश र आकाशमण्डलको सृष्टि गरियो। तेस्रो दिन ओबानो भूमि, वनस्पति, बोटमै बिउ हुने अन्न र फलफुल र वृक्षको सृष्टि गरियो। चौथो दिन सूर्य, चन्द्रमा र ताराहरूको सृष्टि गरियो। पाँचौँ दिन जल जन्तु र पक्षीहरू। छैटौँ दिन भूमि, जात जातका प्राणी, पशुहरू, घस्रने जात जातका जन्तु र मानिसलाई आफ्नै स्वरूप र प्रतिरूपमा सृष्टि गर्नुभयो। यसरी यो सृष्टिको क्रम अगाडि बढ्दै गयो र हामी अहिले विशेष गरी जुन कुरा हामी सिक्न जाँदैछौँ अनि त्यो कुरालाई विचार गर्दै गर्दै गर्दाखेरि हामीले बुझ्नुपर्ने कुरा यो पहिलो खण्ड जुन प्रकारले हामी हेरिराखेका छौँ। अब एउटा कुरा तपाईँले विचार गर्नुहोस्, उत्पत्ति 2 को 7 मा परमप्रभु परमेश्वरले भूमिको माटो लिनुभयो, नाकमा जीवनको सास हालिदिनुभयो अनि मानिस जीवित प्राणी भयो। यो चाहिँ विषयवस्तु, पहिलो विषयवस्तु हामीले यहाँनिर हेर्दैछौँ। यो चाहिँ डायग्राममा राखेको कारणले गर्दा क मैले भनेर उल्लेख गरिएको छैन। जे भए तापनि परमप्रभु परमेश्वरले भूमिको माटो लिनुभयो, नाकमा जीवनको सास फुकिदिनुभयो अनि मानिस जीवित प्राणी भयो। यो वचनको खण्ड अनुसार प्रियहरू तपाईँहरूले याद गर्नुहोस् कि नाकमा हिब्रू बाइबलमा सास भन्ने शब्दलाई रुवा भनिएको छ। रुवाको अर्थ इङ्ग्लिसमा स्पिरिट भन्छ। त्यसैले परमप्रभु परमेश्वरले भूमिको माटो लिनुभयो, नाकमा जीवनको सास अर्थात् आत्मा हालिदिनुभयो। यही कारणले मानिस जातिलाई मात्रै एउटै कुराको डर र प्रश्न रहन्छ कि म यो संसार छोडेपछि अर्थात् मरेपछि कहाँ जान्छु। स्वर्ग र नरकको कुरा मानिस जातिलाई मात्रै। त्यही कारणले जीव जनावरहरू भन्दा मानिस अत्यन्त फरक छ। यो कुरालाई बुझ्नुपर्छ। हामीले पहिलो यो विषयवस्तु अन्तर्गत डायग्राममा हेर्दै गर्दाखेरि नम्बर 1 अर्थात् कमा हेर्दै गर्दाखेरि विभिन्न के अरे सृष्टिको कुराहरू छैटौँ दिनसम्म, पहिलो दिनदेखि छैटौँ दिनसम्म सृष्टि भएका कुराहरूको बारेमा हेरेका छौँ र दोस्रो चाहिँ महत्त्वपूर्ण विषयवस्तु हो मानिसको पतन। उत्पत्ति 2 को 4 देखि 3 को 4, उत्पत्ति 2 अध्यायदेखि 4 को 3 देखि 4 सम्म जुन कुरा बताइएको छ, अब तपाईँ र मैले स्पष्ट देख्न सक्छौँ।
परमप्रभु परमेश्वरले मानिसलाई आफ्नै स्वरूप र प्रतिरूपमा निर्दोष रूपमा बनाउनु भएको थियो। एकदमै परमेश्वरले एकदमै योजनाबद्ध प्रकारले बनाउनु भएको थियो। तर आदम र हव्वाले अनाज्ञाकारिताको पाप गरे र आफ्नो सृष्टिकर्ता परमेश्वरसँगको सम्बन्धलाई तोडेका छन्। त्यहाँनिर कुनै व्यभिचार गरेका छैनन्, कुनै त्यहाँनिर चाहिँ आदम र हव्वाले घरहरू फोडेका छैनन्, चोर डाकुको काम गरेका छैनन्। तर चाहिँ एउटै के गरेका छन्, परमप्रभु परमेश्वरले जे नगर्नु भन्नुभएको थियो, त्यही कारणले त्यही गर्न पुगे। त्यसैले प्रियहरू, संसारको सबैभन्दा ठुलो पाप भनेको अटेरीपना हो। अनि जब अटेरीपना आउँछ त्यसपछि मानिसहरूले झन् पाप गर्न थाल्छ, व्यभिचारको कुराहरू गर्न थाल्छ, चोर्न थाल्छ, झुट बोल्न थाल्छ, यस्ता अनेक कुराहरू गर्न थाल्छ। त्यही कारणले गर्दाखेरि अनि अनाज्ञाकारिताको पाप नै सबैभन्दा खतरनाक पाप हो। अनि स्पष्ट तपाईँ र हामीले पाउँछौँ, जुन रुखको फललाई नखाने आदेश दिएको थियो, त्यही रुखको फल खाएर परमप्रभुको अधिकारलाई त्यागिदिए र उनीहरूलाई आफ्नै इच्छामा हिँड्न राम्रो लाग्यो। त्यसैले कतिपय यो अहिलेको अवस्थामा पनि मानिसहरू आफ्नै इच्छामा हिँड्न मनपर्छ। अनि आदम र हव्वाको जीवनमा पनि त्यही भयो। त्यसपछि उनीहरू बगैँचाबाट लखेटिए र उनीहरूले गरेको पापको परिणाम अनुरूप सारा संसारमा भएका मानिस जातिमा पापले प्रवेश गर्यो, जुनलाई हामी इनहेरिटेड सिन भन्छौँ, वंशानुगत पापको कारणले गर्दाखेरि अहिले संसारमा त्यो प्रकारले अनि त्यो सधैँ आइराखेको छ। तर हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ, येशू ख्रीष्टको बलिदानद्वारा हाम्रो टुटेको सम्बन्धलाई अनि परमेश्वरले पहिलो कदम उठाउनुभयो र हराएको मानिसलाई खोज्न परमप्रभु बगैँचामा आउनुभयो। स्त्रीको वंशबाट बचाउने उहाँले करार दिनुभयो। यद्यपि आदम र हव्वाले पाप गल्ती गरेको कारणले गर्दा उनीहरू परमप्रभुको नजरबाट लुक्न खोजे र पनि परमेश्वरले भन्नुभयो, ए आदम त कहाँ छस्? यद्यपि उनीहरू परमेश्वरबाट टाढा भए तापनि प्रियहरू, परमेश्वरले उनीहरूलाई बोलाउनु भयो। आज पनि हामी मानिसहरू कतिपय अवस्थामा हामी आफ्नै अ, इच्छामा, आफ्नै तौर तरिकामा चलिराखेका हुन्छौँ। तर यो अवस्थामा पनि अनि परमेश्वरको एउटा आवाज, मधुर आवाजले भन्नुहुन्छ, तिमीहरू कहाँ छौ र के गर्दैछौ? यो एकदमै महत्त्वपूर्ण कुराहरू छ। अनि गलमा हेर्दै गर्दा उत्पत्ति 6 अध्यायको 1 अ, अनि 9 को 29 सम्म हामी हेर्दै गर्दाखेरि अनि यहाँनिर जल प्रलयको कुराहरू हामी देख्छौँ। यो चाहिँ एकदमै ओभरभ्यू, संक्षिप्त विवरण अनि सर्वे भएको कारणले गर्दाखेरि एकदमै छोटकरी रूपमा हामी हेरिराखेका छौँ। पृथ्वीमा मानिसको सङ्ख्या बढ्दै गएपछि अनि फेरि मानिसको चालचलन खराब हुन थाल्यो। त्योभन्दा अगाडि परमेश्वरले अनि आदमलाई, हव्वालाई, सर्पलाई श्राप दिनुभएको थियो र केही हदसम्म त्यतिखेर आदम र आदमको सन्तानहरूमा जुन आदमले गरेको पापको प्रभाव आदमको सन्तानमा पर्यो, विशेष गरी कैनको जीवनमा। कैनले भूमिको उब्जनीबाट थोरै अंश चाहिँ के गरे, परमप्रभुको चरणमा ल्याए। तर हाबिलले भेडाको बोसे भाग ल्याए, जसको कारणले गर्दा कैनलाई रिस उठेपछि हाबिललाई मारिदियो प्रिय। त्यसैले जब हामी परमप्रभु परमेश्वरको विरुद्धमा विद्रोही हुन्छौँ, उहाँको अटेरीपनामा जान्छौँ, त्यसले ल्याउने कन्सिक्वेन्सहरू, परिणामहरू दर्दनाक हुन्छ, एकदमै खतरनाक हुन्छ, जसको प्रभाव फेरि उत्पत्ति 6 अध्यायमा आयौँ भने अनि मानिसले यस्तो प्रकारको दुष्ट कर्म बढेर गयो कि अनि परमेश्वरले यो इतिहासको कालखण्डमा पहिलोपटक मानिसलाई बनाएकोमा पछुताउनु समेत भएको छ, पछुतो समेत गर्नुभएको छ। अनि जब मानिसहरूले परमेश्वरको चेतावनी सुन्न इन्कार गरे, तब परमप्रभुले दण्डको रूपमा जललाई प्रलय पठाउनु भयो। तर त्यो समयका धर्मी मोसा र उसको परिवार मात्रै बाँचे, करिब 8 जना। मोसाका 3 जना छोराहरू, बुहारीहरू, मोसा र उसको श्रीमती मात्रै बाँचेका छन्। जल प्रलयपछि परमेश्वरले नोआसँग फेरि एउटा करार बाँध्नुभयो, जुन कुरा उत्पत्ति 9 अध्यायको 9 देखि 13 मा पाउँछौँ। अनि त्यहाँ स्पष्ट भनेको छ, अब फेरि मानव जातिलाई नाश नगर्ने करार परमेश्वरले बाँध्नुभयो। अनि न्याय आशाको यो करार अनि सम्पूर्ण मानव जातिको निम्ति थियो प्रियहरू। त्यही कारणले गर्दाखेरि एकदमै महत्त्वपूर्ण कुरा हामी यहाँ देख्छौँ। चौथो कुरामा आउँदै गर्दा बाबेलको धरहरा र जातिहरूको उदयको कुरा हामी पाउँछौँ।
जातिहरू कसरी सुरुवात भए? फेरि उत्पत्ति 6 अध्यायमा हामीले हेऱ्यौँ भने परमप्रभु परमेश्वरले के गर्नुभयो? मानिसहरूमा भएको दुष्टता, त्यसपछि नोआ र उसको परिवार 3 जना छोराहरू हाम, साम र एपेतबाट जसरी वंश निर्माण हुँदै गइसकेपछि पृथ्वीमा धेरै मानिसहरू बढ्दै गए। तर फेरि मानिसहरूमा एउटा अहमता आयो, एकाधिकार आयो। अनि मै लाउँ, मै खाऊँ, मै बाँचुको कुराहरू आयो। अनि जल परेपछि नोआको वंश एकदमै पृथ्वीमा छरिएर एउटा धरहरा बनाउन थाले। त्यस ठाउँमा उनीहरू आफ्नो नाउँ राख्न चाहन्थे। फेरि उनीहरूले परमेश्वरको विरुद्धमा अनाज्ञाकारी गरे। अनि जसले गर्दा परमेश्वरले भाषा खलबल पारिदिनुभयो, तित्तर-बित्तर पारिदिनुभयो। जसको कारणले गर्दा उत्पत्ति 11 अध्यायमा भाषा तित्तर-बित्तर पारिसकेपछि उनीहरूको योजना खलबल भयो, बिग्रियो, जसले गर्दा जातिहरूको उदय भएको हामी पाउँछौँ। त्यसकारण त्यहीबाट नै जातिहरूको उदय भयो। त्यसमध्ये एउटा जाति हिब्रू थियो। त्यस जातिका अगुवा अब्राम थिए। हेर्नुहोस्, त्यसपछि हिब्रू पनि एउटा जातिको सुरुवात भयो। अनि पछि परमेश्वरले अब्रामलाई बोलाउनु भयो, जसको हिब्रू जाति अथवा यहुदी जातिहरूको अगुवा अब्राम। यी जातिहरू विशेष जाति, चुनेका वंश हुन् भन्ने परमेश्वरले इच्छा भएकोले परमेश्वरले अब्रामसँग फेरि करार बाँध्नुभयो। द गड इज द गड अफ कभनेन्ट। परमेश्वर करारको परमेश्वर हुनुहुन्छ। त्यही कारणले करार यस्तो करार हो, 2 प्रकारको करार छ। एउटा कन्डिसन, यदि तिमीहरूले आज्ञाकारी बन्यौ भने तिमीले आशिष पाउनेछौ। यदि तिमीहरू आज्ञाकारी बनेनौ भने तिमीले आशिष पाउने छैनौ। अब्राहमिक करार, अब्रामसँग बाँधेको करार। अनि अनि त्योभन्दा अगाडि नोआसँग पनि परमेश्वरले करार बाँध्नुभयो, नोआसँग बाँधेको करार। अनि उहाँले चाहिँ अब इन्द्रले त्यहाँ देखाइसकेपछि अबदेखि उसोमा मानिसहरूले जतिसुकै गल्ती भुल पाप गरे तापनि के गरिने छैन, पानीले डुबाएर मारिने छैन, मर्ने छैनौँ। र अब आगोले भस्म गरिनेछ भनेर जुन करारहरू बाँध्ने भयो। र हामी नयाँ करारमा आएर हेर्दाखेरि पनि अब यो संसार आगोद्वारा भस्म भएर जानेछ। प्रियहरू, त्यही कारणले गर्दा तपाईँ र हामीले यो कुरा बुझ्नुपर्छ। अब्रामसँग बाँध्नु, म तँबाट एउटा ठुलो जाति खडा गर्नेछु र तँलाई खडा गर्नेछु र तँलाई आशिष दिनेछु। म तेरो नाउँ प्रसिद्ध गराउनेछु र तँ आशिषको मूल हुनेछस्। हेर्नुहोस्, परमप्रभु परमेश्वरले उत्पत्ति 12 अध्यायको 1 देखि 3 मा यस्तो प्रकारले परमेश्वरले अब्रामसँग करार बाँध्नुभयो, जसको कारणले गर्दा अहिले पनि तपाईँ र हामी अन्य जाति प्रभुले नचुनेका अर्थात् येशूको रगतको बलिदानद्वारा हामी आशिषका सन्तान भएका छौँ। यद्यपि यहुदी जातिहरू अनि हिब्रू जातिहरू अहिले पनि हामीलाई त परमेश्वरले करार बाँध्नु भएको, हामी त परमेश्वरबाट चुनेका जातिहरू हौँ भनेर उनीहरूले अहिले पनि गर्व गर्छन्। प्रियहरू, त्यही कारणले गर्दा तपाईँ र हामीले बुझ्नुपर्ने धेरै कुराहरू छ। अब यी प्रमुख महत्त्वपूर्ण, एकदमै महत्त्वपूर्ण 4 वटा विषयहरूलाई हामीले हेरेका छौँ, किनकि यो सर्वे हो। त्यसैले अब प्रमुख पात्रहरूको बारेमा हामी छोटकरी रूपमा हेर्छौँ। अनि जुन कुरा चाहिँ यो लेसन सकेपछि म इमेल पनि गरिदिनेछु। अब अलिक गहिरो अध्ययन, आदमको अर्थ रातो माटो भन्ने हुन्छ। परमेश्वरको आफ्नै स्वरूप र प्रतिरूपमा बनाएको प्रथम मानिस प्राणी, बगैँचाको हेरचाह गर्ने र परिश्रम गर्ने पहिलो व्यक्ति, व्यवस्था पाउने पहिलो व्यक्ति। व्यवस्था भन्नेको चाहिँ याद गर्नुहोस्, तिमीले बगैँचाको कुनै पनि रुखको फल खान सक्छौ, तर असल र खराबको ज्ञान दिने रुखको फल नखानु भनेर पहिलोचोटि व्यवस्था पाउने व्यक्ति आदम नै थिए। पहिलो पति र बुबा, सर्वप्रथम पाप गर्ने व्यक्ति, ख्रिस्टको विषयमा सर्वप्रथम वचन पाउने। अनि किनकि उत्पत्ति के अरे 6 को 12 मा हामी त्यो कुराहरू पाउँछौँ। अनि यो पहिलो पटक पाप गरे, त्यसपछि आदमलाई नै भनिएको थियो उत्पत्ति 3 र 15, तेरो र स्त्रीको बीचमा, तेरो सन्तान र तेरो के अरे तेरो र स्त्रीको सन्तानको बीचमा म दुश्मनी हालिदिनेछु। त्यसले तेरो कुर्कुच्चा डस्नेछ र तैँले त्यसको शिर कुच्याउने छस्। यो चाहिँ परमप्रभु परमेश्वरले अनि सर्वप्रथम आदमलाई नै भन्नुभएको हो। जातिहरूको पहिलो कुलपति अनि परमप्रभुको श्राप ल्याउने अनि पाउने अथवा श्राप पाउने पहिलो व्यक्तिको रूपमा हामीले आदमलाई देख्छौँ। र आदमको अर्थ रातो माटो या
यसको अर्थ मानिस भन्ने हुन्छ प्रियहरू। यति कुरा हामीले बुझ्न सक्छौँ। त्यसपछि अर्को महत्त्वपूर्ण पात्रको बारेमा पनि हामी हेर्छौँ। दोस्रो व्यक्ति हनोक। यद्यपि आदमले गल्ती गरे तापनि परमेश्वरले खराब कुराबाट पनि असल कुरा ल्याउन सक्नुहुन्छ भन्ने कुराको सन्देश। हनोकको अर्थ समर्पित भन्ने हुन्छ। हनोक इयोरेदका छोरा, मथुसेलहका बुवा। हनोक परमेश्वरको साथ हिँड्थे र परमेश्वरलाई प्रसन्न तुल्याए। जीवनमा मृत्यु नचाखी स्वर्ग उचालेका प्रथम व्यक्ति हनोक थिए। प्रियहरू, बाइबलमा तीनवटा यस्तो व्यक्तिहरू छन् हनोक मृत्यु नचाखी स्वर्गमा गए। दोस्रो व्यक्ति एलिया अगमवक्ता, स्वर्गबाट रथहरू आएर परमेश्वरले अनि यहाँनिर के अरे एलिया अगमवक्तालाई लिनुभयो। र तेस्रो व्यक्ति हुनुहुन्छ येशू ख्रीष्ट, मृत्युलाई चाखेर पनि उहाँ जीवितै स्वर्गमा जानुभयो। अब विचार गर्नुहोस्, 365 वर्षको उमेरमा हनोक परमेश्वरको राज्यमा अलग भए र परमेश्वरको राज्यमा अनि परमेश्वरले हनोकलाई उठाउनु भयो भनेपछि अनि परमेश्वर सँगसँगै जाने भौतिक शरीरमा जन्मेका पापमय स्वभावमा जन्मेका हनोकको परमेश्वरसँगको कस्तो सम्बन्ध थियो होला, तपाईँ र मैले आफैले विचार गरौँ। अनि तेस्रो व्यक्ति नोहाको बारेमा, नोहाको अर्थ विश्राम। लेमेकको पुत्र, सेम, हाम र एपेदका पिता, परमप्रभुको अनुग्रह पाएका व्यक्ति, इमान्दारीसँग परमेश्वरसँग हिँड्ने व्यक्ति, जहाजको निर्माणकर्ता, धार्मिकताका सन्देशवाहक, जल प्रलयबाट बचाइएको, वेदी बनाउने, परमेश्वरले करार बाँधेको व्यक्ति र आज्ञाकारी व्यक्ति। नोआको अर्थ विश्राम, परमप्रभुमा विश्राम पाएका व्यक्ति। यी नोआका केही विशेषताहरू हुन्। त्यसपछि चौथो नम्बरमा अब्राम, जातिहरूका पिता। पहिला परमेश्वरले अब्राम पहिले अब्राम भन्ने नाम थियो, तर पछि परमेश्वरले अब्राहम, धेरै जातिहरूका पिता भनेर राख्नुभयो। तेरहका पुत्र, उर नगरका बासिन्दा। उर भनेको अहिलेको इराक। अनि साराईसँग विवाह भयो। हिब्रू जातिका संस्थापक र पहिलो कुलपति, परमेश्वरबाट बोलावट पाएका र कनान देशमा जाने आदेश पाएका, परमेश्वरले अब्रामसँग अनन्तकालीन करार बाँधेका। अनि अनन्तकालीन भनेको नेभर इन्डिङ, बुझ्दै हुनुहुन्छ? अनकन्डिसनल, कहिले पनि टुट्न नसक्ने प्रकारको करार परमेश्वरले अब्रामसँग बाँध्नुभयो। त्यसले हामी कोरसमा पनि गाउँछौँ, अब्रामका सन्तान हामी, परमेश्वरका मित्र। दोस्रो इतिहास 20:7 र आज्ञाकारी व्यक्ति थिए। यो कुरा एकदमै महत्त्वपूर्ण छ प्रियहरू। त्यसपछि हामी हेर्न जाँदैछौँ 5औं नम्बरमा इसहाकको अर्थ तिनी हाँस्छन्। परमेश्वरले अब्राम र सारालाई प्रतिज्ञा बमोजिम वृद्ध अवस्थामा अब्राम 100 वर्ष र सारा 90 वर्षकी हुँदाखेरि दिनुभएको पुत्र अनि बलिदानको रूपमा अर्पित गरिएका, रिबेकासँग विवाह गरेका, आज्ञाकारी, विश्वासी, आत्मिक ध्यान गर्ने, स्नेही, शान्तिप्रिय र प्रार्थना गर्ने व्यक्ति थिए। मिलामा जाँदैनौँ। त्यसपछि याकुब, तिनी दोस्रोको स्थान लिने, अर्थात् याकुबको अर्थ छली पनि भन्ने हुन्छ र याकुबले आफ्नो दाईको स्थान लिएको कारणले गर्दा याकुबको ठेट अर्थ तिनी दोस्रोको स्थान लिने, अर्थात् उसको दाई एसावको स्थान लिएका व्यक्ति। इसाकको छोरा, इस्राएलका 12 कुलका पिता, आफ्नो जुम्ल्या दाजुको कुर्कुच्चो समातेर जन्मेका, 2 पटक दाजुको स्थान लिएका मध्ये पहिलो जेठो छोराले पाउने पैतृक सम्पत्तिको ठुलो हात पारेका र त्यसपछि झुटो बहना गरेर आफ्ना पिता इसाकबाट जेठा छोराले पाउने मृत्युशय्याको आशिषलाई पनि हात पारेका थिए। र त्यतिखेर अनि अनौठो कुरा, याकुबले जुन प्रकारको दुष्टताका साथ अनि दाई अथवा उसको दाई एसावबाट पाउने जुन हक पाए पनि, तर पछि चाहिँ जब स्वर्गदूतहरूसँग लडाई भयो त्यसपछि याकुबको जीवन पूर्ण रूपमा परिवर्तन भएको कुरा हामी पाउँछौँ। ओके, त्यति मात्र होइन, परिश्रमी व्यक्ति थिए, ताडना पाएर अनुशासित भएका, ताडना भनेको चाहिँ स्वर्गदूतको सँग लडाई लडेका, प्रार्थना गर्ने, आत्मिक दर्शन देख्ने, स्वर्गदूतसँग कुस्ती खेल्ने व्यक्ति थिए। यति कुराहरू हामीले बुझ्यौँ भने हामीलाई काफी हुन्छ। त्यसपछि तपाईँ र मैले छुटाउनै नहुने अनि यो उत्पत्तिको पुस्तकको सबैभन्दा महत्त्वपूर्ण एउटा क्यारेक्टर, चरित्र हुनुहुन्छ, त्यो चाहिँ योसेफ हुनुहुन्छ। उहाँ परमेश्वरले छोराहरू थपिदिनु भएको, अर्थात् पाउनेवाला, हिस्सेदार। अनि योसेफको अर्थ पाउनेवाला। परमेश्वरले योसेफलाई धेरै पछि भविष्यमा आशिष दिनुभयो। याकुबको प्रिय छोरा, राम्रो बुट्टाहरू भएको, लबेदाको निम्ति प्रख्यात, जुन कुराले उनका दाजुहरूलाई डाहा गरे, सपना देख्ने, मिश्रमा बेचिएका, विश्वासयोग्य,
परीक्षाहरूको प्रतिशोध गर्ने, परमेश्वरमा निर्भर गर्ने, पिता प्रेमी अनि मिश्रको अधिकारी बन्न सफल यस्तो गुणहरूको भएका व्यक्ति चाहिँ योसेफ थिए। अब उत्पत्तिको पुस्तकको छोटकरी रूपरेखा हामी हेर्न जाँदैछौँ। याद गर्नुहोस्। अनि विशेष गरी यहाँनिर उत्पत्ति 1 अध्यायको 1 देखि 2 को 25 सम्म सृष्टिको उद्गम वा सुरुवातको बारेमा, उत्पत्ति 3 को 1 देखि 5 को 32 सम्म मानिसको पतन, उत्पत्ति 6 को 1 देखि 9 को 29 सम्म जल प्रलय, उत्पत्ति 10 को 1 देखि 11 को 9 सम्म भाषा खलबल अर्थात् बाबेलको धरहराको कन्डिसन, उत्पत्ति 11 को 10 देखि 25 को 18 सम्म अब्रामको जीवन चरित्र, उत्पत्ति 25 को 11 देखि 26 को 35 सम्म इसहाकको जीवन चरित्र, उत्पत्ति 27 को 1 देखि 36 को 43 सम्म याकुबको जीवन चरित्र, उत्पत्ति 37 को 1 देखि 50 को 26 सम्म योसेफको जीवनको बारेमा उल्लेख गरिएको छ। ओके, अब सारांश या निचोडको रूपमा जाँदै गर्दाखेरि उत्पत्ति पञ्चम ग्रन्थको पहिलो पुस्तक हो। मूसाले लेखेका 5 वटा पुस्तकहरू उत्पत्ति, प्रस्थान, लेवी, गन्ती, व्यवस्था 5 वटा पुस्तकको पहिलो पुस्तक हो र पहिलो भागमा उत्पत्ति 1 अध्यायदेखि 11 अध्यायले सृष्टिको वर्णनको बारेमा बताउँछ। अनि जसमा सबै जीवजन्तुदेखि लिएर मानव सृष्टिको बारेमा पाउँछौँ। सृष्टि, मानिस, पाप, दुःख, हत्या, मृत्यु, भ्रष्टाचार, मानव सत्यता, राष्ट्र, जाति, सभा, दिन, विवाह, परिवार, बलिदान, वेदी, परमेश्वरको करार, परमेश्वरको प्रकटीकरण आदिको बारेमा हामी देख्छौँ। पहिलो भागले सृष्टि कसरी दूषित भयो, मानिसको पतन कसरी भयो र उद्धारको योजना के थियो भन्ने कुरा हामी देख्छौँ भने दोस्रो भागमा अध्याय 12 देखि 50 मा कुलपतिहरूको जीवन चरित्रको बारेमा वर्णन गर्छ, जसमा अब्राम, इसाक, याकुब र योसेफको परिवारको बारेमा परमेश्वरले बोलाएका र चुनेका जातिहरू वंशलाई हेरचाह गरेको पाइन्छ। उत्पत्तिको पुस्तक बाइबलको आधारभूत एकदमै फाउन्डेसनल पुस्तक भएको कारणले गर्दा यसमा साधारण आधारभूत पुस्तक मात्रै नभएर सृष्टि, पतन, पाप, मानिस, त्रिएक, वास्ता आदिको बारेमा बुझ्नको लागि हरेक इसाईको लागि धेरै नै महत्त्वपूर्ण छ। अनि तपाईँ र मैले छोटकरी रूपमा हेर्दै गर्दाखेरि, सिक्दै गर्दाखेरि, बुझ्दै गर्दाखेरि तपाईँले कति बुझ्नुभयो मलाई थाहा छैन, तर हामीले यति धेरै थुप्रै विषयहरू हामीले समावेश गरेका छौँ। र सबैभन्दा असल कुरा चाहिँ तपाईँले यो केही साधारण शुद्धाशुद्धिहरू करेक्सन गरिसकेपछि अवश्य म तपाईँलाई पिडिएफ कपी पठाउने नै छु। र बुझ्नुपर्ने कुरा चाहिँ उत्पत्तिको पुस्तकले यस्तो कुराहरू देखाउँछ कि सारा संसारमा भएका यावत कुराहरू सृष्टि गरिए र 5औं दिनसम्म सबै कुरा सृष्टि गरिसकेपछि 6औं दिनसम्म जीव जनावरको सृष्टि गरिसकेपछि उत्पत्ति 1 अध्यायको 28 अनुसार अनि परमप्रभु परमेश्वरले सबै कुराहरूमा अधिकार गर्नको लागि मानिसको लागि यो पृथ्वी तयार गर्नुभयो। त्यसैले दोस्रो खण्ड, 2टा खण्ड, पहिलो 1 देखि 11 मा सृष्टिको वर्णन, त्यसपछि 12 देखि 50 सम्म हेर्दाखेरि त्यहाँनिर अब्राम, इसाक, याकुब र विशेष गरी योसेफ, यो 4 वटा व्यक्तिको चरित्रलाई हेर्दाखेरि तपाईँ र हामीले धेरैभन्दा धेरै कुराहरू बुझ्न सक्छौँ। र परमेश्वरले एउटा महत्त्वपूर्ण कुरा चाहिँ हामी यदि परमेश्वरको विरुद्धमा गयौँ भने परमेश्वरले विभिन्न तौर तरिकाद्वारा मानिसलाई पाठ सिकाउनुहुन्छ। अनि याद गर्नुहोस्, किनकि स्पष्ट आदमले गल्ती गरे तापनि परमेश्वरले धार्मिक नोआलाई खडा गर्नुभयो। फेरि उत्पत्ति 11 अध्यायमा बाबेलको धरा निर्माण गर्न थाले, फेरि त्यहाँनिर गलत गर्न थाले। त्यतिखेर पनि परमप्रभु परमेश्वरले फेरि अब्रामलाई खडा गर्नुभयो। अब्राम, इसाक, याकुब पनि सुरुमा दुष्ट थिए, तर स्वर्गदूतसँग त्यो इन्काउन्टर भइसकेपछि उसको जीवन परिवर्तन भयो। त्यसैले हामीले अहिले पनि भन्छौँ अब्राम, इसाक र याकुबका परमेश्वर 12 कुलहरूको संरचना परमेश्वरले ल्याउनु भयो। त्यसपछि योसेफको जीवनबाट हामीले हेर्दाखेरि अनि दुःख कष्टको बाटो भएर जानु परे तापनि परमेश्वरले तपाईँ र मेरो जीवनमा ठुलो काम गर्न सक्नुहुन्छ। अनि यहाँनिर योसेफले 3टा पी भएर जान पर्यो। पहिलो पी चाहिँ अनि पिठमा अर्थात् खाल्डोमा खसालिए। अनि कहिलेकाहीँ तपाईँ र मेरो जीवनमा तपाईँ र हामीले अलिकति यो विशेष प्रकाश अलिकति यो स्पेसल रेभलेसनमा जाँदाखेरि
अनि कहिलेकाहीँ तपाईँ र मसँग भएको दान वरदानले गर्दा पनि हामी अप्ठ्यारोमा पर्न सक्छौँ। किनकि परमेश्वरले योसेफलाई सपनाको अर्थ खोल्ने, सपना देख्ने वरदान दिनुभएको थियो। जसको कारणले गर्दा हामी थाहा छैन, जे कारण जेसुकै भए तापनि ऊ चाहिँ सेकेन्ड लास्ट 11औं छोरा भएको कारणले गर्दाखेरि याकुबले अत्यन्तै प्रेम गर्थे। जसले गर्दा उसलाई बुट्टेदार कपडाहरू लबेदा पनि याकुबले सिलाइदिएको कारणले गर्दा उसका दाइहरूले डाहा गर्न थाले। किनकि ऊ निर्दोष व्यक्ति, एकदमै निर्दोष व्यक्ति थियो। तपाईँलाई अनौठो लाग्न सक्छ, 17 वर्षको उमेरमा उसलाई चाहिँ खाल्डोमा फ्याँकियो र मिस्रका व्यापारीहरूसँग बेचियो। त्यसपछि दोस्रो कुरा, कुनै जीवनमा गल्ती नै नगर्दाखेरि पनि योसेफ चाहिँ के भरियो गरियो, योसेफ चाहिँ के अरे पोतिफरको श्रीमतीले आरोप लगाएपछि फेरि अर्को प्रिजनमा जान पर्यो। हेर्नुहोस् है जीवनमा। तर पनि त्यहाँनिर अनौठो कुरा 3-3 पटक के छ, र पनि परमेश्वर योसेफको साथमा हुनुहुन्थ्यो। परमेश्वर योसेफको साथमा हुनुहुन्थ्यो। परमेश्वर योसेफको साथमा हुनुहुन्थ्यो। तर मैले एउटा बुझेको कुरा, परमेश्वर योसेफको साथमा मात्रै हुनुहुन्न थियो, तर योसेफ पनि परमेश्वरको साथमा थियो। परमेश्वर त योसेफको साथमा हुनुहुन्थ्यो, तर योसेफ यदि परमेश्वरको साथमा नभएको भए ही क्यान डू एनिथिङ। बुझ्दै हुनुहुन्छ? अनि पोतिफर अनि यो सेनाहरूको कप्तान भएको कारणले गर्दा सेनाहरूको विभिन्न समूहलाई उसले लिड गर्दाखेरि टाढाको देशमा पनि जान सक्थ्यो। घरमा उसको श्रीमती पोतिफर मात्रै हुन्थ्यो। यदि योसेफ परमेश्वरको साथमा नभएको भए मौका यही हो, चौका हान्नुपर्छ भनेर ऊ व्यभिचारमा फस्न पनि सक्थ्यो। अनि एउटै कुरा योसेफले के भन्छ, के म जीवित परमेश्वरको विरुद्धमा दुष्ट कुरा गरौँ? अनि 17 वर्षको उमेरमा बेचियो र त्यसपछि परमेश्वरले 30 वर्षको उमेरमा मिश्रको अधिपति बनाउनु भयो। त्यसैले हाम्रो जीवनमा एउटा श्रृङ्खला छ, प्रोसेस छ। त्यसैले तपाईँ र हामी दुःख कष्टको बाटो भएर जाँदै गर्दै गर्दाखेरि परमेश्वरले तपाईँ र मेरो जीवनमा भविष्यमा ठुलो इनाम ल्याउनुहुन्छ। म एउटा एकदमै कडा संस्कृतिमा जडिएको परिवारमा म एउटा साहा ठकुरी भएको कारणले गर्दा हाम्रो परिवार एकदमै कडा, त्यस्तो अनुशासन भएको परिवारमा म पहिलो क्रिस्चियन भएँ। तर प्रभुलाई विश्वास गर्दा मैले ब्याचलर बिए पास गरिसकेको थिएँ। त्यसपछि जीवनमा म कहिले पनि सेकुलर पढाइमा गएन। मैले सुरुमा 2 वर्ष बाइबल ट्रेनिङ गरेँ, 1 वर्ष डिप्लोमा गरेँ, 4 वर्ष बिटिएच गरेँ, 3 वर्ष मैले एमडी गर्दै गर्दाखेरि गरिसकेपछि 10 वर्ष मैले पढाइमा खर्च गरेँ। तर मलाई कुनै पछुतो छैन। एउटै कुरा मैले बुझेको छु कि जीवनमा केही कुरा गर्दैछौँ भने त्यो सबैभन्दा असल र उत्तम कुरा परमेश्वरको काम नै हो। अनि परमेश्वरको सेवाभन्दा उत्तम सेवा कहीँ पनि छैन। त्यो भएको कारणले गर्दा हामी यी सबै कुराको लागि परमेश्वरलाई धन्यवाद दिन्छौँ। जुन कुरा हामीले सिकेका छौँ र यो उत्पत्तिको पुस्तकको पार्ट 2 भाग 2 हो। त्यही कारणले गर्दाखेरि हामीले पहिलो र दोस्रो भाग सिकेका छौँ। अब प्रस्थानको पुस्तक बुझ्नको लागि हामी पहिलो के अरे त्यसमा लामो हुँदैन। त्यो चाहिँ एकदमै बुझ्नको लागि हामीलाई एकदमै सजिलो हुन्छ। परमेश्वरले हामीलाई धेरै आशिष दिनुभएको होस्।